साहित्यकार, जो छन्दबाजी समाज नेपाल रूपन्देहीका अध्यक्ष हुनुहुन्छ श्री कविराज पौडेल, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। त्यस्तै अघिल्लो श्रृङ्खलाका अध्यक्ष हाम्रो नारायणजी र यो हाम्रो युट्युब शैक्षिक दर्पण कार्यक्रमका संयोजक एवं हाम्रो यस कार्यक्रमका प्रमुख तेजेन्द्रजी, त्यस्तै जुमको प्राविधिक क्षेत्रमा सहयोग गर्ने मित्र केशव ढकालजी एवं आजका कुशल सञ्चालिका राधाजी र आजको यस कार्यक्रममा आफ्ना रचना लिएर उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूलाई म सन्ध्याकालीन अभिवादन सहित हार्दिक स्वागत गर्दछु। यसलाई मैले केही शब्द पनि कोरेको छु र ती शब्दबाट चाहिँ यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। 15औं यो श्रृङ्खला आज सबैलाई छ स्वागत। 15औं यो श्रृङ्खला आज सबैलाई छ स्वागत, जसको आतिथ्यले हामी भएका गौरवान्वित। पहिलो, जसले वेद चारवटै पद्यानुवाद गर्नुभयो, महाकाव्य र काव्यादि अनेक सृष्टि गर्नुभयो, छन्द शास्त्र र वेदान्त जसका सेव्य बन्दछन्, मुख्य आतिथ्यका लागि मुकुन्द गुरु स्वागतम, मुकुन्द गुरु स्वागतम। विशिष्ट स्थानका निम्ति लोक साहित्य शोधक अनुशीलक प्राज्ञश्री नौपाने कुसुमाकर, भाषा व्याकरणका ज्ञाता पुराण तत्त्वदर्शक ढकाल मतिजी आज विशिष्ट स्थान स्वागत। त्यस्तै छन्द र साहित्य जसका शोध कार्य छन्, विशिष्ट अतिथि आज कविराज विशेषजन, कविराज विशेषजन। पूर्व अध्यक्षता गर्ने नारायण गुरुकन आज विशिष्ट यो स्थान सम्मान छ सुशोभन। संयोजक भई हेर्ने युट्युब शैक्षिक दर्पण, संयोजक भई हेर्ने युट्युब शैक्षिक दर्पण, यो कार्यक्रमका मुख्य तेजेन्द्र गुरु स्वागत, तेजेन्द्र गुरु स्वागत। जुमको कार्यका निम्ति प्रविधि तर्फ मुख्य जन घिमिरे केशव स्थान उच्च सम्मान मात्र छन्। कार्यक्रम सुसञ्चाल निम्तिमा विज्ञ शिक्षिका, मिठा उद्घोषणा निम्ति राधा प्रति कृतज्ञता। त्यस्तै यो कार्यमा जुट्ने अन्य शिक्षक मित्र र छन्दका कविता साथ आउने कवि सर्जक सबैमा हृदयदेखि गर्दै स्वागत शब्दमा यो कार्यक्रमका निम्ति आभारी छु। यथार्थमा आभारी छु। यथार्थमा भनियो भने अझ हामीलाई यो कार्यक्रमलाई परिमार्जन गर्न, यसको समीक्षा गर्न र यसमा देखिएका विकृतिहरूलाई हटाउँदै जान र हामीलाई एकदम अमूल्य सल्लाह र सुझाव दिने आदरणीय श्रद्धेय गुरु कोशराज नेउपानेज्यूप्रति पनि हार्दिक आभार एवं स्वागतका शब्द व्यक्त गर्दै म मेरा स्वागतका शब्दहरू यही अन्त गर्दछु। हस्, धन्यवाद। दादाजी अगाडि। धन्यवाद आदरणीय सभाध्यक्षज्यू। अब हाम्रो कार्यक्रममा पूर्व प्रमुख अतिथि का रूपमा सहभागी हुनुभएका दुईजना प्रमुख अतिथिज्यूहरूलाई मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम छ। त्यसका लागि म यहाँ चाहिँ त्यो मायाको चिनोलाई स्क्रिन सेयर गर्छु र त्यहाँ भएका अक्षरहरू हाम्रो सभाध्यक्षज्यूले वाचन गरेर हस्तान्तरण गर्नुहुनेछ। देखिएको छ यो? देखिया छ। शिक्षण पेसामा संलग्न कविहरूको छन्द कविता वाचन कार्यक्रम 13औं श्रृङ्खलाका प्रमुख अतिथि, तेस्रो श्रृङ्खलाका प्रमुख अतिथि सह प्राध्यापक डाक्टर मति प्रसाद ढकालज्यूलाई सप्रेम यो मायाको चिनो प्रदान गरिएको छ। मिति 2078 ज्येष्ठ 1 गते शनिबार। यो मायाको चिनो ग्रहण गरिदिनु हुन श्रद्धेय गुरु डाक्टर मति प्रसाद ढकालजीलाई हार्दिक आग्रह गर्दछु।
हजुर, म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो मायाको चिनो ग्रहण गर्दछु। धन्यवाद। धन्यवाद, हार्दिक बधाई पनि उहाँलाई। अब यसै गरी म हाम्रो अर्को 11औं श्रृङ्खलाका प्रमुख अतिथि संस्कृतिविद प्राध्यापक डाक्टर कुसुमाकर नेउपाने सरलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका लागि अध्यक्षज्यूलाई पुनः आग्रह गर्दछु र ग्रहण गरिदिनु हुनका लागि कुसुमाकर नेउपाने सरलाई अनुरोध गर्दछु। म यसलाई वाचन गरेर हजुरलाई के अरे कुसुमाकर सरलाई म टक्राउने छु। शिक्षण पेसामा संलग्न कविहरूको छन्द कविता वाचन कार्यक्रम 11औं श्रृङ्खलाका प्रमुख अतिथि संस्कृतिविद प्राध्यापक डाक्टर कुसुमाकर नेउपानेज्यूलाई सप्रेम यो मायाको चिनो प्रदान गरिएको छ। मिति 2078 जेठ 8 गते शनिबार। यो मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र उपस्थित सम्पूर्ण साहित्य प्रेमीहरू, आज यो मलाई मायाको चिनो श्रद्धापूर्वक अर्पण गर्नुभएकोमा यसलाई सश्रद्धा ग्रहण गर्दै यहाँहरूप्रति आभार व्यक्त गरेर बिदा हुन्छु। धन्यवाद। हस्, धन्यवाद, हार्दिक बधाई सरलाई। उसमै जाउँ। अब हामी कविता, यो हाम्रो पहिलो सत्र, उद्घाटन सत्र मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रमहरू लगभग अन्तिम चरणमा आइपुगेका छन्। अब यसपछि हामी कविता वाचनको क्रममा जोडिँदैछौँ र कविता वाचनका निमित्त म अहिले आत्माराम नेउपाने सर, चण्डेनी माविका शिक्षक हुनुहुन्छ उहाँ काभ्रेका, उहाँलाई हार्दिक अनुरोध गर्दछु। आत्माराम नेउपाने सर हुनुहुन्छ? आत्माराम नेउपाने सर हुनुहुन्छ। मैले नमस्कार गरेँ। दोस्रो पनि र म गोगने भोजपुरबाट आत्माराम नेउपानेले सम्पूर्ण आजका अतिथि, प्रमुख अतिथि, अध्यक्षहरूलाई र साहित्यिक मनहरूलाई नमस्कार गर्दै म कविता वाचनतिर अनुमति मागे र सुरु गरेँ। सरको भिजुअल आएन है? हजुर, हस्, म प्रयास पनि गर्दैछु। ल, म कवितातिर नै गएँ अहिले। हुन्छ। यो कविता सुरक्षाकर्मीहरूप्रति सम्झना गरेर मैले लेखेको थिएँ र यही कविता वाचन गर्दैछु। हस्। महेशको जटाट वेश सूत्र बरबराइदे, महेशको जटाट वेश सूत्र बरबराइदे, गरेर ताण्डवे अझै थरथराइदे, त्रिशूलले र भालले सशक्त दरफराइदे, खिचेर नाभि दाँतले लुछेर मासु हातले, खिचेर नाभि दाँतले लुछेर मासु हातले, परक्क पार्न दुश्मनै र भूमिमा गिराइदे, महेशको जटाट वेश सूत्र बरबराइदे, जरै थुतुन्न जिउहको कतै नलर बराइदे, डराउने हिसाबले र गोरखा निसाफले, डराउने हिसाबले र गोरखा निसाफले, म मर्छु देश बाँच्छ यो भनी अझै कराइदे, महेशको जटाट वेश सूत्र बरबराइदे, बनेर रक्त कालिका चुसेर शत्रु मारिदे, नटेक्न वीरका घुँडा समीपमै छ यो खुँडा,
नटेक्न वीरका घोडा समीपमै छ यो खोडा उठेर हिम्मती बनी उतै घुसेर मारिले महेशको जटाट विष सूत्र बरबराइले बलिष्ठ पाउ देशका कतै नलरखराइले बलिष्ठ पाउ देशका कतै नलरखराइले सिरान उच्च हैममा हिमाल शैल शैलमा सिरान उच्च हैममा हिमाल शैल शैलमा बिहान चन्द्र सूर्यको निशान फरफराइदे महेशको जटाट विष सूत्र बरबराइदे। धन्यवाद। धन्यवाद सरलाई। यहाँ कार्यक्रममा अलिकति पुरै चाहिँ केही भएको हो कि ठिकै छ। अब म यो कार्यक्रम अलिकति थोरै तलमाथि बनेको हो कि जस्तो महसुस भयो। मैले विशिष्ट अतिथिज्यूहरूलाई आफ्नो मन्तव्यसहित कविता वाचनको कार्यक्रम राखेको थिएँ। त्यसपछि फेरि पुनः हामी कविता वाचनमा जोडिनेछौँ। अहिले विशिष्ट अतिथिका रूपमा आज यहाँ उपस्थित हाम्रा समालोचक आदरणीय सहप्राध्यापक विद्वान साहित्यकार मतिप्रसाद ढकालज्यूको कुनै कविताहरू छन् र यसमा वाचन गर्नको लागि के छ? मेरो छैन। दुई शब्द शुभकामना मात्रै। उहाँलाई दुई शब्द शुभकामना मन्तव्य र कविता भए वाचन गर्नको लागि भनेर मैले यहाँ राखेको थिएँ। सर। हजुर, मेरो कविता चाहिँ छैन। अब आज यहाँ यो मायाको चिनो प्रदान गर्नुभयो, यसको लागि आयोजक हार्दिक आभार व्यक्त गर्दछु। र म अलि 2 महिनादेखि अस्वस्थ भएर उपचारकै क्रममा छु र आज मात्रै यो पहिलो कार्यक्रममा सहभागी भएको हुँ। र मलाई तेस्रो श्रृङ्खलामा जेठ 8 गते शनिबार जुन प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर मलाई यो आज मायाको चिनो त्यस बाबत प्रदान गर्नुभयो, त्यसको लागि आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु। र विशेष गरेर यस्ता श्रृङ्खलाहरूलाई निरन्तरता दिनु धेरै कठिन काम हो। तेस्रो श्रृङ्खलामा 3 जिल्लाको मात्रै उपस्थिति भएको देखिएको थियो भने आज करिब 12-13वटा जिल्लाका स्रष्टाहरू र अतिथिहरूको उपस्थिति यो कार्यक्रममा देखिएको छ। यसले चाहिँ यो हाम्रो यो श्रृङ्खलाको स्तरीयता र लोकप्रियता बढ्दै गएको भन्ने आभास हुन्छ। यद्यपि अहिले हामी जम्मा 23 जना मात्रै सहभागी छौँ र सहभागी कम भए तापनि यो गुणात्मक छ। आजका जुन प्रमुख अतिथि हुनुहुन्छ मुकुन्द शर्मा चालिसे, उहाँले पूर्वीय जुन वेदो खिलो धर्ममूलम भनेर वेदका बारेमा जुन हामीले मूल मानिएको छ र त्यसको छन्दबद्ध रूपमा अनुवाद कार्य गरिरहनु भएको छ। यस्ता विशिष्ट प्रमुख अतिथिलाई यस कार्यक्रममा पाउँदा यो कार्यक्रम अत्यन्त सुशोभित भएको अनुभूति भएको छ। र त्यसै गरी अर्का विशिष्ट अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर कुसुमाकर नेउपाने, जो लोकगीतका सन्दर्भमा संस्कृतिका सन्दर्भमा उहाँले अत्यन्त महत्त्वपूर्ण योगदान राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै गरिरहनु भएको छ। उहाँ लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू प्रति म पुनः हार्दिक नमन व्यक्त गर्दछु। र यो कार्यक्रमका बारेमा म त्यति धेरै परिचित छैन, यद्यपि म तेस्रो श्रृङ्खलामा मात्रै उपस्थित भएको थिएँ
त्यसभन्दा पछाडिका कार्यक्रममा मेरो उपस्थिति रहन सकेन र विशेष यो हाम्रो छन्दोबद्ध कविताकै सन्दर्भमा यो जुन आयोजना गरियो माधव वियोगीज्यूले छन्द बचाउ अभियान भनेर 2053 सालमा पोखराबाट जुन प्रवर्तन गर्नुभएको अभियान हो, त्यसले अन्यत्र पनि मर्कलो दिँदै गएको छ र संस्कृत पढेका मात्रै र नेपाली गुरुहरूले मात्रै नेपाली संस्कृतका विद्यार्थीले मात्रै छन्दोबद्ध कविता लेख्नुपर्छ भन्ने जुन एउटा परम्परागत रूपमा यो सोचाइ रहँदै आएको थियो, त्यसलाई अन्यत्र अन्य चाहिँ विषयतर का रूपमा रहेका चाहिँ लेखक तथा पाठकहरूले पनि यसलाई अघि बढाइरहनु भएको छ र यसले निश्चय नै यो छन्दोबद्ध कविता वाचन कार्यक्रमले अब यसलाई निरन्तरता दिँदै जान सकोस् भन्ने म शुभकामना व्यक्त गर्दछु। र अहिले विशेष के छ भने नेपाली भाषाको बारेमा जतासुकैबाट आक्रमण भइरहेका छन् र ती आक्रमणलाई प्रतिरक्षा गर्नको लागि हामी जो यहाँ कार्यक्रममा उपस्थित भएका छौँ र लाइभ हेरिरहनु भएको छ, हामी सबै यसप्रति प्रतिबद्ध रहनुपर्छ। यद्यपि हामी नेपाली विषयका बढी हौँला, तैपनि भाषा नेपाली भाषाको बारेमा मर्म बुझेर अगाडि बढ्ने र कलम चलाउने व्यक्तित्वहरू हजुरहरूको चाहिँ यो अभियान अन्यत्र पनि प्रसारित हुँदै जान सकोस् र नेपाली भाषालाई एउटा पढाइको रूपमा र अलिकति अङ्ग्रेजी बोल्दा गौरवको रूपमा हेर्ने र विद्यालयमा नेपाली बोल्दा जरिमाना तिराउने जुन एउटा परम्परा छ प्राइभेट स्कुलहरूमा, त्यो परम्परालाई पनि क्रमिक रूपमा चाहिँ यसलाई हटाउँदै जानुपर्छ र नेपाली भाषालाई प्रोत्साहन गर्दै जानुपर्छ भन्ने बारेमा पनि यो कार्यक्रमले चाहिँ आगामी श्रृङ्खलामा दिशाबोध गर्न सक्छ। र विशेष हाम्रो संस्कृतिका बारेमा पनि विचलन हुँदै आएको छ। हामी अहिले धेरै जसो हिन्दू धर्मका अनुयायी छौँ भन्छौँ, तथापि हाम्रा घर घरमा केक काट्ने र एनिभर्सरीहरूमा जन्मोत्सवहरूमा यो खालको पश्चिमी संस्कृतिको प्रवर्धन भइरहेको छ र त्यसका बारेमा पनि हामी शिक्षकहरूले र जो सेवानिवृत्त हुनुभएको छ उहाँहरूले पनि यसका बारेमा अगाडि आफ्ना अभियानहरू चालिरहनुपर्छ र जुन यो छन्दोबद्ध कविता वाचनका सन्दर्भमा कुनै एउटा अहिले के कस्तो चलेको छ त्यो मलाई थाहा भएन र त्यस बेलासम्म हेर्दा एउटा विविध विषयलाई समेटिएका चाहिँ कविताहरू सुनाइएका थिए र विशेष यसलाई एउटा कुनै शीर्षकमा चाहिँ कविता सुनाउने भनेर एक हप्ताको चाहिँ एउटा परिधि हुन्छ र त्यसमा रचनालाई त्यसलाई केन्द्रित गर्दै जाने र समस्यालाई अझ सम्बोधन हुँदै जाने खालका लेखनको जुन शैली हो समस्यापूर्ति, त्यसलाई पनि चाहिँ अगाडि बढाउँदै जाने सन्दर्भमा र विषयसँग केन्द्रित भयो भने त्यसले एउटा विषयलाई सम्बद्ध रूपमा त्यसले सम्बोधन गर्दै जान सक्छ र यसका श्रृङ्खलाहरू युट्युबमा राखिएका छन् र युट्युबमा धेरैले हेरेका पनि छन् र कार्यक्रमहरूको अब प्रकाशनको रूपमा कृतिका रूपमा चाहिँ पनि निकाल्न सक्दै जाँदा राम्रो हुने थियो। त्यसको लागि पनि यो छन्दोबद्ध कविता वाचन अभियान सदस्यहरू र संयोजकज्यूहरूको ध्यानाकर्षण हुनेछ भन्ने अपेक्षा राखेको छु र आजको यो कार्यक्रममा म उपस्थित हुन स्वास्थ्यको कारणले गर्दा नसक्ने परिस्थिति छ। जे जति म सुन्न सक्छु त्यसलाई मैले निरन्तरता दिनेछु र यहाँहरूको कार्यक्रममा सहभागिता अझै वृद्धि हुँदै जान सकोस्। हामी अहिले 24 जना पुगेका छौँ र कार्यक्रममा
अझै यसलाई यद्यपि लाइभमा धेरैले हेरिरहनु भएको होला र युट्युबमा पनि यसलाई हेर्नु होला। तथापि यो जुम प्रविधिमा चाहिँ जोडिएर आउने सहभागीहरूलाई पनि हामीले बढाउँदै जान सकौँ भन्ने अपेक्षासहित आजको यो कार्यक्रममा मलाई विशिष्ट अतिथिको रूपमा आमन्त्रण गरेर जुन मायाको चिनो प्रदान गर्नुभयो र मलाई केही मन्तव्य चाहिँ दिने व्यक्त गर्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण महानुभावहरूमा पुनः नमन गर्दै आफ्ना मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद सबैलाई, नमस्कार। हार्दिक धन्यवाद आदरणीय मतिप्रसाद ढकाल गुरुलाई। संक्षिप्त भन्नुहोस् अनि बिना सम्बोधन भन्नुहोस् कविता। हामी यो कार्यक्रमको तर्फबाट उहाँको पूर्ण स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। अब यसै गरी विशिष्ट अतिथि आदरणीय प्राध्यापक डाक्टर कुष्माकर न्यौपानेज्यूलाई छोटो शुभकामना मन्तव्य सहित आफ्नो रचना वाचनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषिका ज्यू, यस कार्यक्रमका श्रद्धेय सभापतिज्यू, आदरणीय प्रमुख अतिथिज्यू, मायाको चिनोद्वारा सम्मानित व्यक्तित्व डाक्टर साहब भने मैले मतिप्रसाद ढकालज्यू, यस्तै मेरो अग्रज श्रद्धेय दाजु कुशराज न्यौपानेज्यू र मैले यहाँ मान्न पर्ने आदर गर्नुपर्ने सम्पूर्ण कलमका साधक श्रद्धेय व्यक्तित्वहरू आज यो कार्यक्रमका माध्यमबाट मेची महाकालीका साहित्य साधना गर्ने साधकहरूसित देख्ने भेट्ने मौका प्राप्त गरे र सँगसँगै यहाँहरूले दिएको मायाको चिनोको माध्यमबाट आफूले गर्व गर्ने अवसर प्राप्त गरे। त्यसको लागि आयोजक र यसका परिकल्पनाकार देखि आयोजक सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दछु र सम्बोधनकै सिलसिलामा मैले धेरै बोल्न पर्ला जस्तो मलाई लागेन, किनभने कविता सुनाउने यो साँझको समयमा सबैलाई कविता श्रवण धेरै महत्त्वपूर्ण हुन्छ र मैले धेरै बोलिन, मात्र यो अवसरको निम्ति आभार व्यक्त गर्दै फेरिका दिनहरूमा पनि यो ज्ञान र यो साधना र यसका माध्यमबाट जुन साहित्यको आस्वादन गर्ने अवसरको निम्ति जानकारी प्राप्त भयो भने म सहभागी हुने वचनबद्धता प्रकट गर्दै सानो मैले अलि पहिले लेखेको छन्दबद्ध कविता अस्ति नै मैले एउटा गीत सुनाएको थिएँ। आज म अस्ति नै सुनाएको एउटा गीत भन्न पनि नसकिने देखे जस्तो लाग्छ, धेरै पहिले एउटा चिठी लेखे जस्तो लाग्छ, शिरमाथि राखौँ भने उडी जाने हो कि, आँखाभित्र लुकाउँ भने आँसु बन्ने हो कि, हत्केलीमा उभ्याएर बुझ्न मन लाग्छ, त्यो मनमा के छ बुझ्न मन लाग्छ भनेर एउटा गीत सुनाएको थिएँ। आज म एउटा छन्दबद्ध कविता अस्ति नै प्रमुख अतिथि हुँदा नि मैले यही गीत सुनाएको थिएँ। आज एउटा छन्दबद्ध कविता यहाँहरूका बीचमा प्रस्तुत गर्दैछु। नेपाली कविता प्रसन्न दिलले हाँसिरहेकी थिइन्, छड्के छाँट करक्क कर्की कहिले धुनै मधुरो दिन, मायाको मधुपूर्ण पाउरली आइरहेकी थिइन्, तिम्रो गाँटी समाती चट्ट उनिता प्रेमी बनेकी थिइन्, डाँडाको सुरिलो बुटा मुनि बसी ढाकिरहेकी थियौ, सुस्केरा कहिले बजाई मुरली हेरिरहेकी थियौ, ढिला भो भनी प्रेमी आउन त्यहाँ आँसु खसालिदियौ, एक्कासी जब झट्ट भेट दुईको संसार बिर्सिदियौ, बारीबाट खुसुक्क आई कहिले रिसाए झै थस्किने, पन्छी भई सब चारने गगनमा प्रेमी बनी जिस्किने, डोको घाँस र पात गर्न वनमा साथीहरू साथमा,
खोला पारी मायालुले सुर दिँदा घुम्थ्यो उही माथामा फुलै फुल झलक्क झल्की उपवन स्वर्गै सरी भइगयो माझैमा कविता लुसुक्क बिचमा जम्का दुबैको भयो भुँ भुँ भर्मर ऊ बथान नजिकै हाँसेर झन्झुल्दथे भुँ भुँ भर्मर ऊ बथान नजिकै हाँसेर झन्झुल्दथे दुखीले पनि गाउँथे तरुण त्यो संसार नै मिल्दथे। यो अवसरको लागि हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद अत्यन्त सुन्दर रचनाका निमित्त हाम्रो आदरणीय विशिष्ट अतिथिज्यूलाई। अब विशिष्ट अतिथिको रचना वाचन र शुभकामना मन्तव्यकै क्रममा म छन्दवादी समाज नेपालका अध्यक्ष आदरणीय कविराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। कविराज पौडेल हजुर उपस्थित हुनुहुन्छ कि हुनुहुन्न? सर कविराज हेर्नु त ग्रुपमा कविराज हुनुहुन्न भने अघि देखिरहेको छैन जस्तो लाग्यो मलाई। उहाँलाई अहिले हामीले यहाँ देख्न सकेनौँ। आएपछि उ गरौँला। हजुर फेरि पछि हामी उहाँलाई जोड्ने नै छौँ। अहिलेको क्रममा लक्ष्मीमावि लङ्कोका पूर्व प्राचार्य आदरणीय नारायण प्रसाद चालिसे विशिष्ट अतिथिका रूपमा आज यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई छोटो शुभकामना मन्तव्यका साथ आफ्नो रचना वाचनका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तो सबैलाई नमस्कार। म त्यस्तो रचना लिएर खास छैन। आज यो सन्दर्भमा एउटा उहाँहरूलाई सामान्यतया पद श्रृङ्खलाको बारेमा केही भनौँ। यो काव्य साहित्यमा रमाउँदै नयाँ नयाँ छन्दमाहरू समाउँदै लकास राधा र मुकुन्द आगत यो श्रृङ्खला 15मा छ स्वागत। पूर्ण अलङ्कार विभूषित छन्दो मङ्गनस्कति दोषबाट प्रदूषित लक्षणा व्यञ्जना झल्कोस अविदात यो कतै कतै 15औं सोपान कविको फैलियो यो जताततै। यति नै भनौँ अहिले। मुकुन्द दाइजीलाई पनि नमस्कार है। अब म कार्यक्रम अगाडि बढाउन चाहन्छु। रचना वाचनकै क्रममा छौँ हामी। म रचना वाचनका निमित्त सावित्री नेउपाने पौडेल त्यसपछिको पनि उद्घोष गर्छ। सावित्री नेउपाने पौडेल श्रमजित किशोर मावि ललितपुरका शिक्षक हुनुहुन्छ। उहाँलाई हार्दिक आमन्त्रण गर्दछु र यसपछि तयारी अवस्थामा रहिदिनु हुनका लागि किशोर काप्ले शिक्षक दुर्गा शेषकान्त मावि विजयनगर उहाँलाई तयारी अवस्थामा रहिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सावित्री म्याडम। धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी राधालाई र सम्पूर्ण उपस्थित हुनुभएका अग्रज व्यक्तित्वहरूमा एकमुष्ट हार्दिक नमन अर्पण गर्दै म कति पनि ढिला नगरिकन आफ्नो रचना वाचनतर्फ नै लाग्छु। मेरो कविताको शीर्षक छ प्रगतिको बाटो। छन्द शिखरिणी। सधैँ खेल्ने गर्छन् सुझबुझ पचाई प्रतिनिधि सबै थुत्दै खान्छन् गुपचुप गराई छल गरे राम्रो भन्दै गुटर फुटमा जुड्दछ सधैँ यिनै सोझा निरिदा मनमुटुहरू भुट्दछ झै युवा लागे अन्तै समय पनि बेग्लै किन गयो मर्दै आस्था निभर हरायो छिन हर्यो हाँसो जम्मै रमझम गरी बस्नु कसरी मुदा आफ्ना साथै सुख सयल मिल्थ्यो मनभरि
यता आमा रुन्छिन् धुरु धुरु गरी गोठ घरमा, उता बाबा बस्छन् मुख मलिन पार्दै डगरमा। बसेकी छन् भार्या खसम कहिले फिर्दछ भनी, रुँदै छोरी सोचिन् पल पल यसै दुखित बनी। बन्यो साझा हाम्रो घर सहर सच्चा जन थलो, नबित्दै लागे है कसम नभुली गर्नु छ भलो। बनाए पुर्खाले रगत पसिना सिञ्चित गरी, नमासौँ हामीले अकुशल बनी भछ कसरी। गरे पक्कै बन्ला सबजना मिले हुन्न र यहाँ, बसे खुट्टा तान्दै सफल कसरी हुन्छ र कहाँ। बुझौँ आजै हामी सकभर गरौँ उन्नत कुरा, भुलौँ बोल्नै छाडौँ जनहित नगर्ने सब कुरा। भुलौँ बोल्नै छाडौँ जनहित नगर्ने सब कुरा। धन्यवाद। आहा, साह्रै सुन्दर शिखरिणी छन्द सुन्न पाइयो। धेरै धेरै धन्यवाद दिदी सावित्री न्यौपाने पौडेललाई, साह्रै सुमधुर आवाजमा। अब यसपछि रचना वाचनकै क्रममा म किशोर काफ्ले सर छोटो परिचय सहित रचना वाचन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र यसपछि तयारी अवस्थामा रहिदिनु हुनका लागि सीता दाहाल म्याडम, मजदुर किसान मावि सुनसरीका शिक्षक हुनुहुन्छ, तयारी अवस्थामा बस्नको लागि हार्दिक अनुरोध गर्दछु। किशोर सर अहिलेको क्रममा। सबैमा नमस्कार। सम्बोधन यथोचित। म किशोर काफ्ले, शिक्षक, दुर्गा शेषकान्त माध्यमिक विद्यालय भरतपुर 16 विजयनगर। म अरू कुरा धेरै नगरिकन रचना वाचन गर्नतर्फ लाग्दछु। यति बेला म आफै पनि एकान्तवासमा छु। यही एकान्तवासकै अवसरमा मैले एउटा मन्दाक्रान्ता छन्दमा रचना गरेको छु। विषय यही अहिलेकै समसामयिक विषय छ। शीर्षक छ त्रस्त भो जिन्दगानी। अग्ला होचा वरर परका भस्म नै पार्छ कस्तो, भित्रै भित्रै पिस पिउनमा बाध्य पार्ला कि जस्तो। सारा राम्रा रहरमा जिन्दगी भाछ पानी, भो कोरोना नबढ अब यहाँ त्रस्त भो जिन्दगानी। कोही छैनन् मनोरञ्जनका दृश्यमा भाइ बन्धु, अन्ध्यारोमै प्रलय जसको विघ्नको बन्छ सिन्धु। गामै बस्ती सहर यसको ध्वस्त पार्ने छ बानी, भो कोरोना नबढ अब यहाँ त्रस्त भो जिन्दगानी। सारा संसार अब सुखमा बाँच्ने आशा गर्छ, फर्की फर्की दल बल बनी खै कसोरी बिगार्छ। मान्छे मान्छे बिच बिच मनै दुश्मनी भाव छर्नी, भो कोरोना नबढ अब यहाँ त्रस्त भो जिन्दगानी। थाहै केही नदिकन नै भित्र यो ज्यान गाल्छ, यो कोरोना अझ पनि नयाँ भेरिएन्ट बन्न थाल्छ। कस्तो होला बल जफतमै ध्वस्त पार्ने जवानी, भो कोरोना नबढ अब यहाँ त्रस्त भो जिन्दगानी। पहिलो दोस्रो कति छन् यसका औधिका छन् स्वरूप,
भित्रै मात्रै कति बसिरहँ बाह्य आज्ञा निषेध मान्दैनन् यी अवयव कुनै भोक वा प्यास खप्ने भोकोरोना नबढ अब यहाँ त्रस्त भो जिन्दगानी भोकाएका जनमनहरू भोकमै मर्नु पर्छ मौका छोपी अझ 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 धनी बन्न चौका उफार छ यही बेला हो अवसर बनी धन्यबाजी र मानी भोकोरोना नबढ अब यहाँ त्रस्त भो जिन्दगानी कोही सत्ता लडर भडमा जोड हुन् वा घटाऊ यस्तै होस् जस्तै होस् जनसगनमा भाग आफ्नो जुटाऊ नेता छैनन् जनमन बुझी काममा स्वच्छ बानी भोकोरोना नबढ अब यहाँ त्रस्त भो जिन्दगानी बाँच्दा बाँच्दै सरह मृत भो जिन्दगी भ्यालु के भो बाँकी के नै छ र भन प्रिया जिन्दगी काम के भो सेवा माई कर पयरले पार्नु साँच्ची छ बानी भोकोरोना नबढ अब यहाँ त्रस्त भो जिन्दगानी कोरोनाले गरिब नभनी कुल्चियो ढाड माथि जाऊ कोही मन मिलनका कष्टमा भाइ साथी एकै घुड्की जल प्रकृतिको स्वच्छ तातो छ पानी भोकोरोना नबढ अब यहाँ त्रस्त भो जिन्दगानी खाली खाली उदर कबतक पिल्सिने आर्द्रतामा छैनन् कोही छटपट नभई बाँच्ने जिन्दगीमा सँगै सँगै लड विषममा प्रीतिको सम्झनामा भोकोरोना नबढ अब यहाँ त्रस्त भो जिन्दगी भोकोरोना नबढ अब यहाँ त्रस्त भो जिन्दगानी धन्यवाद कोरोना नबढ अब यहाँ त्रस्त भो जिन्दगानी धेरै धेरै धन्यवाद अत्यन्त समसामयिक र अनुभूतिजन्य सुन्दर कविताका निमित्त उहाँको स्वास्थ्य लाभको कामना गर्दछौँ हामी यस कार्यक्रमको तर्फबाट पनि र छिट्टै निको भएर छिट्टै भेट होस् भन्ने पनि मैले यहीँबाट कामना गरेँ अबको क्रममा भने म सीता दाहाल म्याडम मजदुर किसान मावि सुनसरीका शिक्षक हुनुहुन्छ उहाँलाई रचना वाचनका निमित्त हार्दिक अनुरोध गर्दछु र यसपछि तयारी अवस्थामा रहनका लागि पृथ्वी सुवेदी म्याडम बालकुमारी कन्या माविका शिक्षक हुनुहुन्छ उहाँलाई तयारी अवस्थामा रहिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु नमस्कार सञ्चालिका म्याडम यहाँ उपस्थित सम्पूर्ण अग्रज गुरुज्यूहरू एवं समस्त उपस्थित आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक नमन गर्दै म आफ्नो रचना अगाडि बढाउन चाहन्छु आजको मेरो कविताको शीर्षक रहेको छ प्रश्न मैले साना बालबालिकाहरूलाई छोडेर हिँड्ने बुवा आमाहरूलाई प्रश्न गर्दै साधु र विक्रीडित छन्दमा रचना गरेको कविता यसरी अगाडि बढ्दछ बाँचिराख्नु पर्छ देखन सबै पाइन्छ है भन्दथे साँच्चै हो सब पापको फल यही पाइन्छ लौ भन्दथे हाम्रा अग्रजका भनाइहरूमा के सत्यता छैन र काखैका बचरा भुलेर हिँड्ने के पाप त्यो होइन र काखैका बचरा भुलेर हिँड्ने के पाप त्यो होइन र आमा सर्जक हुन् समस्त उनका कल्याण हुन् सन्तति आमा झैँ बहुमूल्य छैन जगमा अर्को कुनै सम्पत्ति यस्ती कालजयी विशाल ममता कि खानीको दुर्गति देखि लागिरहेछ प्रश्न म गरौँ बिग्र्यो कि आमा मती देखि लागिरहेछ प्रश्न म गरौँ बिग्र्यो कि आमा मती
बाबा छन् परदेश अभाव घरमा साह्रै भयो पीरता आमा भइकन आफू दुःख सहने राखिन्छ है धीरता यस्तो सत्य बुझेर सन्ततिहरू टाँसेर छातीभरि राखेनौ जननी निठुर बचरा छाडी गयो के गरी राखेनौ जननी निठुर बचरा छाडी गयो के गरी नौ मास लिएर कोख कसरी काटेर पीडा सबै भर्दै प्राण दिए पियुष सरिका ती दुग्धधारा कठै हुर्काई जब मातृमोह तिनले बुझ्ने भएका घडी आफ्नै प्राण सरी चटक्क बचरा छोडी गयो के गरी आफ्नै प्राण सरी चटक्क बचरा छोडी गयो के गरी लोग्ने भुल्दछौ छ जोई घरमा सन्तान मेरा भने अर्काका घर कि फकाउँछ दुवै घरबार तोड्दैछ नि बाबाको पनि धर्म पालन यहाँ भा छैन है बेसरी अर्का के परश्री लिएर बचरा बिर्सी गयो के गरी अर्का के परश्री लिएर बचरा बिर्सी गयो के गरी गुल्मीका विनिता र दाजु उनका जिउँदा उदाहरण बामासित टाढिएर रहने लाखौं कति छन् मन कस्तो वैंश र भोक कामुक बनी सन्तान भुल्ने गरी के आउन् र याद हेर बचरा छोडी गयो के गरी के आउन् र याद हेर बचरा छोडी गयो के गरी हेरी दिनदिनै अभिष्ट घटना आँखा रसाइसके थामिन्नन् मनै नसम्झ दिलमा घाउ बनाइसके मर्नै पर्दछ जन्मिएपछि यहाँ एक दिन त केही गरी बाँचौला र सधैँ भुलेर बचरा छोडी गयो के गरी बाँचौला र सधैँ भुलेर बचरा छोडी गयो के गरी हस् धन्यवाद नमस्कार साह्रै सुन्दर साह्रै मार्मिक रचना सुनाउनु भयो म्याडम अत्यन्त सुमधुर आवाजमा मिठो शब्दमा आमा चाहिँ बहुमूल्य छैन जगमा अरूको कुनै सम्पत्ति धेरै धेरै धन्यवाद छ म्याडमलाई अबको क्रममा पृथ्वी सुवेदी म्याडम बालकुमारी कन्या मावि नारायणगढका शिक्षक पृथ्वी म्याडम हुनुहुन्छ म्याडम पृथ्वी म्याडमलाई हामीले यहाँ अहिले भेटाउन सकेनौँ अबको क्रममा यमुना नेउपाने म्याडम शिक्षक लिटिल स्टार मावि चित्रसारी लिटिल स्टार मावि चित्रसारीका शिक्षक हुनुहुन्छ यमुना नेउपाने म्याडम उहाँलाई पनि हामीले देख्न सकेका छैनौँ कि हुनुहुन्छ यमुना म्याडम उहाँलाई पनि हामीले अहिले यहाँ भेट्न सकेनौँ अबको क्रममा रोहिणी नेउपाने जनजागृति मावि पिठुवाका शिक्षक हुनुहुन्छ सुमधुर आवाजका धनी पनि हुनुहुन्छ उहाँलाई म आफ्नो रचना वाचनका निमित्त हार्दिक अनुरोध गर्दछु र अब त्यसपछिको क्रममा उपप्राध्यापक नेपाल संस्कृत विश्वविद्यालय जनता विद्यापीठ बिजौरी दाङका स्वर्ण शिखाज्यू आदरणीय स्वर्ण शिखाज्यूलाई तयारी अवस्थामा रहिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु अबको क्रममा रोहिणी नेउपाने हार्दिक धन्यवाद सञ्चालिका राधा म्याडम बहिनीलाई र सम्बोधन यथोचित नै म कति पनि ढिला नगरिकन एउटा कविता यहाँहरू सामु प्रस्तुत गर्न गइरहेको छु शार्दूल विक्रीडित छन्दमा लेखिएको छ र यसको
शीर्षक रहेको छ सुन्दर। कविता यसरी सुरु हुन्छ। भाषा सुन्दर, आवाज के छ? ठिक छ नि हैन? ठिक छ। भाषा सुन्दर, भावना अनि सबै इच्छाहरू सुन्दर, आशा सुन्दर, चाहना अनि सबै दीक्षाहरू सुन्दर, बोकी सुन्दर कामना अधरका बोली बनुन् सुन्दर, रोकी दुच्छर खेलका गतिहरू शिक्षा बनुन् सुन्दर, मिठो भाव मथेर नव्य कविता छाट्दै रहन् सुन्दर, आटो खुब मुछेर व्यञ्जन मिठो बाँड्दै रहन् सुन्दर, आला चरचर दुःखका क्षणहरू घट्दै रहन् सुन्दर, काला दुर्मति कर्मदेखि दुनियाँ हट्दै रहन् सुन्दर, माटो सुन्दर खेतमा फसलका दाना झुलुन् सुन्दर, पाटो सुन्दर बागमा कुसुमती नाना फुलुन् सुन्दर, बाटो सुन्दर मार्गमा पथिकका आस्था खुलुन् सुन्दर, साँच्चै सुन्दर आँख झाँगमा बनचरी नाच्दै गरुन् सुन्दर, हेर्दा सुन्दर पालुवा कलिहरू फक्रिरहुन् सुन्दर, देवात्मा सरी देशका जनहरू बाँचिरहुन् सुन्दर, वर्षा शीतल नीर सञ्चित गरी साँचिरहुन् सुन्दर, प्यारा सुन्दर बालिका चपल भई नाचिरहुन् सुन्दर, माला प्रेम र सत्यको सकलले पुन्दै रहन् सुन्दर, भाका गाउँ पहाडका सबतिरै सुन्दै रहन् सुन्दर, जे हुन्छ सदैव सुन्दर बनोस्, माया बनोस् सुन्दर, हट्दै कष्ट र दर्दका क्षणहरू काया बनोस् सुन्दर, जे हुन्छ सदैव सुन्दर बनोस्, माया बनोस् सुन्दर, हट्दै कष्ट र दर्दका क्षणहरू काया बनोस् सुन्दर। हार्दिक धन्यवाद, नमस्कार। सन्ध्यामा सुनियो आहा अति मिठो शार्दुल यो सुन्दर। असाध्यै सुन्दर रचना सुनाएर जानुभयो। धेरै धेरै आभार रोहिणी नेउपाने सरलाई, दाइलाई। अबको क्रममा स्वर्ण शिखाज्यूलाई म रचना वाचनका निमित्त जोड्न चाहन्छु र त्यसपछिको तयारी अवस्थामा रहिदिनु हुनका लागि सीताराम संस्कृत महाविद्यालयघाटका सहायक प्रधान अध्यापक अर्जुन पाण्डे सरलाई हार्दिक अनुरोध गर्दछु। स्वर्ण शिखा यो हुनुहुन्छ। उहाँलाई यहाँ देखिएको छैन कि जस्तो लाग्छ। अरू कुनै आइडीमा हुनुहुन्छ त? अगाडि बढ्नु। अर्जुन पाण्डे सर। धन्यवाद म्याडम। हजुर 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 सुरु गरौँ रचना। त्यसपछिको क्रममा कृष्ण प्रसाद नेउपाने सरलाई तयारी अवस्थामा रहिदिनको लागि पनि म अनुरोध गर्दछु। अहिले भने अर्जुन पाण्डे सरको कविता श्रवण गर्छौँ हामी। धन्यवाद म्याडम। उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा एकमुष्ट अभिवादन। मैले वैयक्तिक व्यस्तताको कारणले गर्दा कवितामा आज त्यति धेरै समय दिन पाइनँ र पनि एउटा छोटो कविता लिएर यहाँहरू समक्ष उपस्थित हुने जमर्को गरिरहेको छु। बिहानी शीर्षकमा भुजङ्ग प्रयास छन्दमा। नयाँ रङ्गशाला झरे कन्दरामा झरे किन्नरी स्वर्ग छोडी धरामा उडी गीत गुन्जाउँदैछन् चरीले
कटी खुब मर्काउँदैछन् परीले उषामा लुके कल्पना चाँदनीका शिला जुर्मुराए खुला आँगनीका फुलेको प्रभाले चुली मुस्कुराए थिए चाहना जे निशाका हराए कहाँ छौ युवा स्वप्नमा जाग आऊ खुले मार्ग तिम्रा अनेकौं समाऊ तिमी हाँस संसार हाँस्नेछ आज युवा जोश छर्नेछ नौलो प्रकाश बिरङ्गी बनेका पखेरा चहारी सगालेर भर्ने छ मौरी भकारी बनुन् प्रेरणाई अनेकौं कहानी सबैको सुनौलो बनोस् यो बिहानी सबैको सुनौलो बनोस् जिन्दगानी। हस्, धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद सरलाई। तिमी हाँसे हाँस्नेछ संसार आज। असाध्यै सन्देशमूलक राम्रो प्रेरणादायी रचनाका निमित्त म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अबको क्रममा जानकी मावि मेघौलीका शिक्षक कवि कृष्णप्रसाद नेउपानेको रचना सुन्छौँ हामी र त्यसपछि वरिष्ठ साहित्यकार छन्दोबद्ध कविता अभियानका उपाध्यक्ष आदरणीय कृष्णादेवी शर्मा ज्यूको रचनाको क्रम रहेको छ। उहाँलाई तयारी अवस्थामा रहिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अहिले भने कृष्णप्रसाद नेउपाने सर। धन्यवाद उद्घोषक राजा म्याडम ज्यू। म कृष्णप्रसाद नेउपाने जानकी माध्यमिक विद्यालयको तर्फबाट सबै साहित्यिक मनहरूमा हार्दिक अभिवादन। सम्बोधनलाई यथोचित राख्दै म आज कर्तव्य शीर्षकमा रचना गरिएको अनुष्टुप छन्दको कविता वाचन गर्दैछु। मेरो कविता यस प्रकार छ। अनुशासन पैयामा घुमेको छ चराचर, अनुशासन पैयामा घुमेको छ चराचर, कर्तव्य पथमा नित्य चलेका छन् दिवाकर। सङ्कट नपरी सिन्धु मर्यादा किन छोड्छ र, अथाह जलभण्डार शान्त भई बस्छ होइन र। रातमा चाँदनी दिन्छन् किरण अति शीतल, दानी जो छ कहाँ आफ्नो कर्तव्य पथ भुल्छ र। झटारोले खसालेको वृक्षले चोट भुल्दछ, सुधारस भरी विष्ट फल वर्षौं फलाउँछ। महापुरुषले कहिले कर्तव्य गर्छ लङ्घन, प्रकृति सिर्जना नित्य सीमाबद्ध बनिकन। कृपण दुर्गुणी मान्छे आशा मात्र गराउँछ, गर्जने मेघले वर्षा गराएको कहाँ छ र। जस्तो कर्म गरोस् मान्छे चाहेकै छिन् वसुन्धरा, योग्य माता सधैँ हाँस्छिन् सन्तान हित खातिर। सिंह वनको राजा वनभित्रै रमाउँछ, स्यालका झुण्ड झैँ कहिले बस्तीको भित्र पस्छ र। भ्रष्ट पाखण्ड नेताले कर्तव्य पथ भुल्दछ, सत्ता लोलुप स्वार्थीले जनतातिर हेर्छ र। भाषण मात्रले काम के हुन्थ्यो र सधैँभर, भाँडोको पिँधमा आगो नबाली भात पाक्छ र।
सच्चा गुरु सदा ज्ञान बाँड्छन् कर्तव्यमा डटी छर्छन् सदैव उज्यालो बलेको दीपले सरी हावाले गति रोक्दैन दिनरात निरन्तर ऋतु चक्र हुने उस्तै परिवर्तन के छ र कर्तव्य पथ भुल्नेको हुँदैन कहिले भर आँधी हुरी तुषारोले सपारेको कहाँ छ र कर्तव्य गहना निष्ठा भक्ति प्रेम जगाउने व्यक्ति समाज सर्वत्र स्वच्छ सद्भाव ल्याउने कर्तव्य भुलले मात्र निम्त्याउनेछ सङ्कट कर्तव्य पालना गर्दै हिँडौँ हामी सधैँभर कर्तव्य पालना गर्दै हिँडौँ हामी सधैँभर। धन्यवाद सबैमा नमस्कार। हार्दिक धन्यवाद हजुर। राधा म्याडम हाम्रो विशिष्ट अतिथि कविराजजी आउनु भएको छ हो ल हार्दिक धन्यवाद कृष्ण प्रसाद नेउपानेलाई मिठो अनुष्टुप छन्दका निमित्त। अबको क्रममा मैले पूर्व उद्घोष गरिसकेको थिएँ हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि छन्दवादी समाज नेपालका अध्यक्ष आदरणीय कविराज पौडेलज्यू यस कार्यक्रममा उपस्थित हुनुभएको छ। म उहाँलाई आफ्नो छोटो शुभकामना मन्तव्यसहित रचना वाचनका निमित्त हार्दिक अनुरोध गर्दछु, साथै कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। कविराज पौडेलज्यू। के भयो तेजेन्द्र सर लिङ्क गर्नु भने के भयो तेजेन्द्र सर पनि देखिनु भएको छैन अहिले चाहिँ अघि नमस्कार भनेर आउनुभएको थियो होला। ठिकै छ हामी उहाँलाई पुनः जोड्नेछौँ। अहिलेको क्रममा कृष्णा देवी शर्मा वरिष्ठ साहित्यकार छन्दोबद्ध कविता अभियानका उपाध्यक्ष कृष्णा म्याडम, उहाँलाई पनि देखेको जस्तो लागेको छैन मलाई। हजुरले देख्नु भएको छ त्यहाँ पार्टिसिपेसनमा हेर्दाखेरि कृष्ण उहाँ हुनुहुन्न उहाँ अहिले यहाँ देखिनु भएन। अबको क्रममा सर्वशान्ति मावि कुरेन्टारका पूर्व शिक्षक आदरणीय कवि कृष्ण प्रसाद पोखरेलज्यूलाई रचना वाचनका निमित्त म हार्दिक अनुरोध गर्दछु र त्यसपछिको क्रममा वाल्मीकि शिक्षा सदन भरतपुरका पूर्व प्राचार्य आदरणीय कविवर देशबन्धु अधिकारीज्यूलाई तयारी अवस्थामा रहिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अहिले आदरणीय कृष्ण प्रसाद पोखरेल सर पनि देखिनु भएन। आज के भयो आज हजुर उहाँलाई पनि हामीले अहिले यहाँ भेट्न सकेनौँ। देशबन्धु अधिकारी पूर्व प्राचार्य वाल्मीकि शिक्षा सदन भरतपुरका आदरणीय व्यक्तित्व कविवर उहाँलाई म रचना वाचनका निमित्त हार्दिक अनुरोध गर्दछु र त्यसपछिको क्रममा जनज्योति मावि अमृतनगरका पूर्व प्रधानाध्यापक सूर्यप्रकाश चमरकट्टेलज्यूलाई रचना वाचनका निमित्त तयारी अवस्थामा रहिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार, धन्यवाद पूर्वेशीका मित्र। यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि साहित्यिक संस्थाहरू एवं सम्पूर्ण सहभागी मित्रहरू, सदा चाहिँ आज पनि म एउटा सानो कविता वाचन गर्न यहाँ उपस्थित भएको छु। धेरै लगातार 15 श्रृङ्खलासम्म मैले निरन्तर रूपमा सहभागिता जनाइरहेको छु। मलाई कता कता एउटा अनुभूति भयो, त्यसको बारेमा सानो 2 टुक्रा मैले आज वाचन गर्ने कविताभन्दा भिन्नै एउटा चाहिँ 2टा श्लोकहरू यहाँ भन्न चाहन्छु र छन्द छ यस श्लोकको अनुष्टुप छन्द। सुन्दामा कविता राम्रा कलाले पूर्ण सज्जित ज्ञानको द्वार उत्रिन्छ हुन्छु साह्रै महर्षित श्रोता मात्र म एउटा होइन म काव्य साधक यद्यपि कहिले काहीँ
भुल्दछु कवितासित, यद्यपि कहिले काहीँ भुल्दछु कवितासित। धन्यवाद। र आज एउटा सानो कविता लिएर यहाँ म उपस्थित भएको छु। कविताको शीर्षक छ अनुभूति र आग्रह। फेरि पनि दुईटा कुरा राख्न मन लाग्यो। विषयवस्तु साह्रै कम भएको हुनाले मलाई कविता भनिराख्न बहुतै गाह्रो भएको छ। एउटा तरकारीको अभाव भएको परिवारमा श्रीमती श्रीमानको चाहिँ कुरा हुन्छ, आज के तरकारी पकाउने, कति नजानेको, बिहान मुला र आलु पकाऊ, बेलुका आलु र मुला पकाऊ भने जस्तै जहिले पनि मेरो विषयवस्तु एउटै भएको हुनाले कता कता अहिले आलु र मुला, कहिले मुला र आलु भएको जस्तो अनुभूति भएको छ। तैपनि यहाँलाई सुनिदिनु, मेरो कविता सुनिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। कविताको शीर्षक छ अनुभूति र आग्रह। धेरै वर्ष बिते दलीय नखरा सुन्दर भोग्दा यहाँ, एकाएक घटे अनेक घटना पालेर दुर्भावना। कुर्सीको झगडा बनेर तगडा देशै भयो घायल। कोचोखो छ भनी ठम्याउ कसरी उस्तै छ रे फायल। कोचोखो छ भनी ठम्याउ कसरी उस्तै छ रे फाइल। जुत्छौ आपसमा झिकेर किचला बेकारका स्वार्थमा। पुग्छौ गर्दन जो पनि सँगै बिर्सेर सचिन्तन। गर्छौ नक्कल क्या अनिष्ट गतिमा छोपेर आँखा दुवै। छेपारो शरीर रूप फेर्न बहुतै सक्छौ कलाकार झैँ। जे जस्ता सपना लिएर पहिले हिँड्थ्यौ हुँदै प्रेरक, उल्ट्याई विषपो पिएर अहिले चल्छौ नराम्रोसँग। रोप्दैछौ कटु वृक्ष दिन्छ जसले बेकारका कण्टक। घाटी मर्नु भयो निकास पिरको निस्केन अहिले। धेरै रोग र शोकका जहरले जस्तै सताए पनि, खोज्दै खोप र ओखती जतिसुकै रोकेर थाके पनि, रोएर थाके पनि। सत्ता भोक र शोखका पछि परि बिर्सी भलो देशको। दौडी जाल र झेल उन्मुख हुने सञ्जाल बढ्दै गयो। चिन्नै मुस्किल पो भयो सहजमा नेता भनेकाहरू। सोझै हिँड्न नपाइने भय बढ्यो भत्तेर बाटाहरू। बस्ने बास समेत गुम्छ कि कतै भन्ने पत्लायो डर। नेता हो कति भुल्दछौ दुःख व्यथा फर्केर हेर्ने गर। नेताको पहिचान देऊ दुःखमा हाँसुन दुखेका मन। आफ्नो वा दल स्वार्थभित्र नफसी लाउ नथाकिकन। हाम्रो साख धरापमा किन पर्यो के हुन् सही कारण। बुझ्ने हिम्मत साथ अग्रगतिमा जाऊ सफा मार्गमा। बुझ्ने हिम्मत साथ अग्रगतिमा जाऊ सफा मार्गमा। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। अत्यन्त समसामयिक सन्देशमूलक, नेताहरूलाई फर्केर हेर्ने गर भन्ने सन्देशमूलक कविता यहाँ सुन्न पाइयो शार्दुल पुत्रेको छन्दमा। धेरै धेरै धन्यवाद आदरणीय स्रष्टालाई। अबको क्रममा राधा म्याडम। हजुर हजुर। सुन्दरी घिमिरे खतिवडा चाहिँ सङ्खुवासबाट हुनुहुन्छ। समय रह्यो भने मलाई चाहिँ हजुर समय उपलब्ध गराइदिनु होला। हुन्छ, हामीसँग आज धेरै स्रष्टाहरू हुनुहुन्न। सुन्दरी घिमिरे खतिवडा होइन त? हजुर हजुर। कहाँबाट हुनुहुन्छ? सङ्खुवासभा। हजुर हजुर। हस् हस् सर। अब यसपछि नै म उहाँलाई राख्छु। अहिलेको क्रममा पूर्व जनज्योतिमावि अमृतनगरका आदरणीय स्रष्टा सूर्यप्रकाश जमरकट्टेलज्यूलाई आफ्नो रचना वाचनका निमित्त हार्दिक अनुरोध गर्दछु। र त्यसपछिको क्रममा यो सायद यहाँ चाहिँ अघि मैले पूर्व उद्घोष गरेका व्यक्तित्वहरू आउनुभएको छैन भने यो हामी अन्तिम चरणमै आएका छौँ भन्ने पनि म जानकारी गराउन चाहन्छु। र त्यसपछि सूर्यप्रकाश जमरकट्टेलज्यू पछि तयारी अवस्थामा रहिदिनु हुनका लागि सुन्दरी घिमिरे खतिवडा ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अहिलेको क्रममा सूर्यप्रकाश जमरकट्टेलज्यू। नमस्कार, सम्पूर्णमा हार्दिक
धन्यवाद राधा म्याडम। आजका श्रद्धेय अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, दीक्षित अतिथिज्यूहरू, सम्पूर्ण सहभागी मित्रहरू, सबै सबैमा म आज अलि ढिलो मात्रै उपस्थित भएँ। म क्षमा प्रार्थी छु। अलिकति केही काम विशेषले म अलि बाहिर गएको थिएँ र अहिले आउँदाखेरि अलिक ढिलो भयो। मैले धेरै रचनाहरू सुन्न पाइनँ, तैपनि बिचमा चाहिँ समय भएपछि केही रचनाहरू मैले सुनिराखेको छु र मसँग खासै त्यस्तो धेरै रचना छैन। आज अनुष्टुप छन्दको 3वटा श्लोक अथवा 3वटा श्लोक भनौँ, छोटो कविता मैले चाहिँ वाचन गर्ने अनुमति चाहन्छु। शीर्षक मैले जीवन भनेर दिएको छु। मानव जीवनमा चाहिँ अलिकति सम्पत्ति कमाउने सोच भएका मान्छेहरूले चाहिँ यस्ता खालको विचार राख्छन् भन्ने कुराहरू मात्रै यहाँ चाहिँ प्रस्तुत गर्ने जमर्को गरेको छु मैले। कमाईको गरोस् चाह लगाओस् खुब बरकत, कमाईको गरोस् चाह लगाओस् खुब बरकत, दिमागी चाल खर्चेर थुपारोस् धन दौलत, देखिएला निकै फुर्ती बोक्रोको सान मानत, संकीर्ण चित्त पालेर अटाउँदैन इज्जत, देखिएला निकै फुर्ती बोक्रोको सान मानत, संकीर्ण चित्त पालेर देखिन्न अटाउँदैन इज्जत, शास्त्रका पाठ घोकेर तीक्ष्ण बुद्धि त खुल्दछ, शास्त्रका पाठ घोकेर तीक्ष्ण बुद्धि त खुल्दछ, विद्वान पण्डित शास्त्रज्ञ बन्दै देश त डुल्दछ, उदार मनको ढोका खुल्दैन प्रेमले जब, पाखण्डी बन्छ त्यो मान्छे उठ्दैन आत्मगौरव, उदार मनको ढोका खुल्दैन प्रेमले जब, पाखण्डी बन्छ त्यो मान्छे उठ्दैन आत्मगौरव, मान्छेलाई लुटी मान्छे पैसाकै खेल गर्दछ, मान्छेलाई लुटी मान्छे पैसाकै खेल गर्दछ, जाल झेल गरी मेल तोडी बेमेल पार्दछ, पैसा सर्वस्व ठानेर पैसाले सेफ भर्दछ, पैसा सर्वस्व ठानेर पैसाले सेफ भर्दछ, मृत्युमा सेफमा पैसा हँसाई प्याट मर्दछ, मृत्युमा सेफमा पैसा हँसाई प्याट मर्दछ। धन्यवाद। धेरै धेरै धन्यवाद आदरणीय स्रष्टालाई। अनुष्टुप छन्दमा साह्रै सुन्दर रचना सुनाउनु भयो। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुग्यौँ कि जस्तो लागेको छ। अबको क्रममा सुन्दरी घिमिरे खतिवडा सङ्खुवा सभादेखि हुनुहुन्छ। हामी उहाँको रचना सुन्छौँ। सुन्दरी घिमिरे खतिवडाज्यू, आफ्नो सामान्य परिचय, मैले यहाँ अरू थप परिचय दिन पनि सकिनँ होइन, सामान्य परिचय दिनुहोस् र रचना वाचनका लागि म अनुरोध गर्छु। धन्यवाद म्याडम। नमस्कार। धन्यवाद म्याडम। सुनिन्छ? सुनिएको छ म्याम, सुरु गर्नुहोस्। हजुर, म चाहिँ सङ्खुवा सभाबाट सुन्दरी घिमिरे खतिवडा, म लक्ष्मी आधारभूत विद्यालयमा पढाउँछु। म चाहिँ यो 13औं श्रृङ्खलादेखि जोडिँदै आएकी छु। त्यहाँभन्दा अगाडि अब जोडिएकी थिइनँ, त्यही भएर म नयाँ पनि परेँ, अलिक दुर्गमतिर पनि परेँ। म अब यहाँहरूलाई धेरै धेरै मलाई यो अवसर दिनुभएकोमा, विशेष गरेर तेजेन्द्र सर, म्याडम के भयो? उहाँको आवाज मैले मात्रै नसुनेको हो कि? होइन होइन, उहाँको चाहिँ नेट एकदम स्लो छ, रातो देखाइरहेको छ। तेन्द्र सर, कविराजजी उहाँले चाहिँ त्यो जुम आइडी पाउनु भएको छ है, अहिले पर्खिराख्नु भएको। उहाँ चाहिँ नमस्कार भनेर आउनु भएको थियो। कविराज पौडेल के? हजुर हजुर। तपाईँ कन्ट्याक्टमा हुनुहुन्छ भने एकपल्ट कन्ट्याक्ट। मेरो मोबाइल यसमा नै जुम चलिरहेछ अहिले, यहाँबाट गर्नु मिलेन, गर्न लाग्यो। मलाई नम्बर पठाइदिनु त। नम्बर पठाउने भन्दा टिप्नु
98,570 59,502 हस् ल हुन्छ 59,500 59,502 98,570 59,502 लाइकमा सर्ट भयो नि नगर्ने अहिले गन्ध हराएको अघि नमस्कार गर्नुभएको थियो हजुर ए म्याडम हजुर हजुर हजुरको त्यहाँ अलिकति स्टप भयो फेरि त्यसलाई सुरु गरौँ सुरु गरौँ म्याडम यो प्राविधिक समस्या आइरहेको जस्तो लागेको छ लगायौं रोपेर गाछी हरियो बनायौं सुक्खा रहेका मरुभूमिलाई बुट्टा भरेरै धरती सजाई बुट्टा भरेरै धरती सजाई आधी झरीको न त हुन्छ ज्वाला मुटुमा जपस्ता मोती सरी कञ्चन भई सचित्र मोती सरी कञ्चन भई सचित्र यात्री छर्दै टाढा भएरै अब दङ्ग पर्दै आधार बल्ला जब कल्पनामा बास्ना छरेरै नव सिर्जनामा बास्ना छरेरै नव सिर्जनामा विद्वान जागौं शुभ कर्म लागौं एकै भएरै ममता बढाउँ सन्तानले शिर अझै बढाउँ सन्देश नौलो जगमा दिलाउँ सन्देश नौलो जगमा दिलाउँ साझा बनौँ साधक प्यार भर्दै टुट्ने र फुट्ने मन यो निखार्दै हौ एकता लाउन जुटेर सारा हेरिन्छ पक्कै जनको मुहारा हौ एकता लाउन जुटेर सारा हेरिन्छ पक्कै जनको मुहारा हस् धन्यवाद म्याडम मेरो छोटो थियो सकियो कविता हस् धेरै धेरै धन्यवाद म्याडम हस् हामीले प्राविधिक कारणले बिचमा अलिकति छुट्यो जस्तो पनि लागेको छ ठिक छ धेरै धेरै धन्यवाद म्याडमसँग सायद मेरो पहिलो साक्षात्कार हो कि जस्तो लागेको छ म्याडम 2-3टा कार्यक्रमबाट जोडिनु भयो म फेरि अगाडिको 2-3टा कार्यक्रममा मिस भएको छ त्योभन्दा अगाडि चाहिँ म थिएँ अबको क्रममा हाम्रो कविराज पौडेलज्यू विशिष्ट अतिथि जोडिनु भएको छ त लकाश सर हुनुहुन्न होला है अघि बिचमा नमस्कार भनेर आउनुभएको थियो हजुर ठिक छ मैले आइडी माग्नु भएको थियो मैले आइडी चाहिँ उ गरिनँ त्यो भइहाल्यो अब अहिले हुन्छ अब के गरौँ त हामी कार्यक्रमको अन्तिमतिर लागौँ ठिक छ अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ अब हाम्रो कोशराज गुरु हुनुहुन्छ उहाँलाई हार्दिक स्वागत गरेर उहाँका दुई शब्द अबको क्रममा भने वरिष्ठ विद्वान हामीलाई धेरै श्रृङ्खलाहरूमा चाहिँ उहाँको न्यानो अभिभावकत्व प्राप्त भइरहेको छ जस्तो लागेको छ धेरै छन्दहरू उहाँले हेर्ने सुझावहरू दिने लगायत एक खालको चाहिँ मार्गनिर्देश गरिरहनु भएको छ उहाँलाई यो कार्यक्रममा मैले देखिरहेको छु म हार्दिक स्वागत गर्दै कोशराज नेउपाने गुरु वरिष्ठ विद्वान उहाँलाई शुभकामना मन्तव्य सहित आफ्नो रचना वाचनका निमित्त हार्दिक अनुरोध गर्दछु आदरणीय कोशराज गुरु भर्खरै चाहिँ मेरो डिस्कनेक्ट भयो भनिरहनु भएको छ ए है अरू कोही कविराज कन्ट्याक्ट हुनु भएन ल भयो अब त्यसै हामीले कोशराज गुरुलाई पनि यहाँ प्राप्त गर्न सकेनौँ अहिले प्राविधिक समस्या भयो अबको क्रममा म आजका प्रमुख अतिथि
हजुर मुकुन्द मुकुन्द हजुर मुकुन्द शर्मा चालिसेज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका प्रमुख अतिथिज्यू वरिष्ठ साहित्यकार, बुढा नीलकण्ठ स्कुलमा 4 दशकभन्दा बढी भाषा र साहित्यको अध्यापन गराइसक्नु भएको छ। सायद र संस्कृत वाङ्मयका अनुवादक पनि हुनुहुन्छ उहाँ। आउने बाटै छैन भने लेख्नुभएको थियो कोसराजले। ए हाम्रो प्रमुख अतिथिज्यू कता हुनुहुन्छ खै? उहाँ त अनलाइन हुनुहुन्छ त फेरि किन बोल्नु भएन? ल त उहाँलाई जोडौँ त तेजेन्द्र सर। अनलाइनमै हुनुहुन्छ त? यहाँ पनि सहभागी त हुनुहुन्छ जस्तो लाग्छ। होइन देखिरहनु भएको छ लिस्टमै। म फोन गरेँ है त। म्युटमा हुनुहुन्छ कि सुन्नु भएन कि? म्युटमा पनि हुनुहुन्न। बोल्दै आवाजै आउँछ। बोल्दै त हुनुहुन्छ सरको बोल्नु भएको देखिन्छ, आवाज चाहिँ सुन्नु। अनम्युट गरिदिनु न त्यहाँ म्याडम। मुकुन्द शर्मा चालिसे हुनुहुन्छ त? हुनुहुन्छ, म्युटमा हुनुहुन्छ जस्तो लाग्यो। म्युटमा हुनुहुन्छ कि जस्तो लाग्यो हो र? होइन अनम्युटै हुनुहुन्छ। बोलिरहनु भएको छ जस्तो पनि छ। बोलिरहनु भएको छ तर खोइ सुनिएन कि। उहाँको इयरफोनले काम गरेको छैन जहाँसम्म लाग्छ। मेरो पनि काटिएको थियो बल्ल हैन बोलिरहनु फेरि बोल्नु भएको छैन। अहिले बोलेको भए त्यो स्पिकरले देखाउँथ्यो। अब हामी सहयोग माग्दै हुनुहुन्छ त्यहाँ आउनु होला। हुन्छ कोसराज गुरुले केही चाहिँ मार्गनिर्देशन गर्दा गर्दै आइपुग्नुहुन्छ होला। कोसराज गुरु आइपुग्नु भयो? हस्, मैले अघि पनि भने मैले वरिष्ठ विद्वान हाम्रा मार्गदर्शक धेरै अगाडिका श्रृङ्खलाहरूदेखि नै हामीलाई मार्गनिर्देश गरिरहनु भएको छ, एउटा अभिभावकत्व प्रदान गरिरहनु भएको छ। आदरणीय कोसराज न्यौपाने गुरुलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। साथै आफ्नो शुभकामना व्यक्त गरिदिनुका लागि पनि म अनुरोध गर्दछु। आदरणीय कोसराज न्यौपाने गुरु। धन्यवाद नानु। नमस्कार सबैमा मेरो हार्दिक नमस्कार। आजका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, आज त मेरो यो पहिलोचोटि यस्तो गडबड भयो। म त कृष्णप्रसाद न्यौपानेको कविता सुन्दा सुन्दै काटियो। त्यसपछि कार्यक्रम छैन, कता के हो देखेपछि अनि त्यो भन्ने आएको छ, अरू आएन। अब भइगयो, खै यति कुराहरू छोडिदिउँ। आजको कार्यक्रम बडा मिठो लाग्यो मलाई। अब 2-3वटा कुरा त म भन्छु तपाईँहरूलाई। मुकुन्द सर आइपुग्नु भयो। मैले अलिकति थोरै बोलेपछि उहाँलाई म हस्तान्तरण गर्छु। तपाईँहरूलाई पहिल्यै मेरो भनाइ अझै पनि छ, तपाईँहरू आफ्नो शब्दबाट चाहन्छु, आफ्नो मुखबाट चाहन्छु शब्द हटाउनुहोस्। चाहन्छु शब्द कुनै ठाउँमा प्रयोग गर्नुपर्ने आवश्यक छैन। सम्मान गर्न चाहन्छु नभन्नुहोस्, सम्मान गर्दछु भन्नुहोस्। आभार प्रकट गर्न चाहन्छु भन्नुहोस्, आभार प्रकट गर्नुहोस्। आभार प्रकट गर्दछु भन्नुहोस्। स्वागत अभिवादन गर्न चाहन्छु नभन्नुहोस्, स्वागत अभिवादन गर्दछु भन्नुहोस्। अनि मलाई मेरो सबभन्दा ठुलो आभारी तपाईँहरू नमस्कार गर्ने भनेको चाहिँ साह्रै आदरपूर्वक नमस्कार गर्ने हो। नमस्कारमा तपाईँले नमस्कार है भन्नु हो भने त्यो नमस्कारको 50% नमस्कारमा तपाईँले है गरेपछि के हुन्छ भने मेरो नमस्कार गर्दा मन थिएन तर नमस्कार गरिदिएँ, यस्तो अर्थ लाग्छ नमस्कार हैको। त्यसैले नेपाली भाषामा शब्द प्रयोग गर्दा शब्दको अर्थको पहुँच कहाँ पुग्छ त्यो पहुँचलाई प्रयोग गर्नु होला तपाईँहरूले। अनि यहाँ कविताहरू जस्तो भनौँ न, केही कविताहरू म भन्छु। जस्तो वाचन कति राम्रो छ सीता दाहालको। सीता दाहालको वाचन आजका उत्कृष्ट वाचन मध्येमा पर्छ, तर उहाँका कवितामा भएको अशुद्धिमा तपाईँले सुधार गर्नुपर्छ। सीता दाहाल मसित फ्रेन्डसिप छैन भने फ्रेन्डसिप गर्नुहोस्। म तपाईँको कविता मेसेन्जरमा सच्याउन तयार छु। अब सावित्री न्यौपानेको कविता बडा मिठो थियो। अब मैले धेरै कविता आज सुन्न पाइनँ, धेरै कविताबाट म वञ्चित भएँ आज मेरो नेट काटिएर। र तपाईँहरूसित म यति जोडिँदाखेरि आज यो पहिलोचोटि यस्तो विषय काटेर मलाई बडा दुःख पनि लागेको छ।
त्यस कारण म धेरै समय लिन्न, समय गइसकेको पनि छ र म तपाईँहरूलाई आज एउटा अलिकति स्तुति गान गरेर म तपाईँहरूसित बिदा लिन्छु। त्यो स्तुति गान चाहिँ के हो तपाईँहरू स्तुति गानबाटै थाहा पाउनुहुन्छ। छन् तेजेन्द्र लकाश केशव तथा छन् रोहिणी सत्प्रिय कृष्ण सूर्य प्रकाश साथ यमुना छन् देश बन्धु प्रिय। यी वृद्ध अब यमुना वृद्धाश्रम पुगेको छैन, साठी पुगेको छैन होला, अरू त सबै साठी कटेका छन् यहाँ भएका मान्छे जस्तो लाग्छ मलाई। यी वृद्धाश्रमका बुढा तरुण भई, यी वृद्धाश्रमका यहाँ वृद्धाश्रम पनि छ देवघाट हो, यी वृद्धाश्रमका बुढा तरुण भई चौपट गर्ने भए। यी बुढाहरूले यो गण्डकीको किनारबाट चौपट्टै गर्न थाले। यी वृद्धाश्रमका बुढा तरुण भई चौपट गर्ने भए। कालीको शरीर छाल छन्न छोरा उत्तुङ्ग पार्ने भए। छन्न छोरा उत्तुङ्ग पार्ने भए। यिनै शुभकामनाका साथ आजको प्रभुमा सम्मान अर्पण गर्दै म बिदा हुन्छु। धन्यवाद। धेरै धेरै आभारी यो यी प्रशंसाका शब्दको लागि पनि आभारी छौँ गुरुदेव। हजुर, हार्दिक आभार गुरुवर, आदरणीय गुरुवर। अबको क्रममा हाम्रो प्रमुख अतिथिज्यूको शुभकामना मन्तव्य सुन्ने कार्यक्रम रहेको छ। उहाँलाई यस कार्यक्रममा म शुभकामना मन्तव्यका निमित्त अनुरोध गर्दछु। धर्मानन्द पौडेल सर आउनुभएको छ। धर्मानन्द पौडेल भयो अहिले अब प्रमुख अतिथि आइसकेको छ। धन्यवाद, नमस्कार। अहिले बोली आयो? हजुर आयो। हस्, सुरु गरौँ। बिचमा गोलमाल भयो, के भयो? सुरु गरौँ। भयो के? भयो। यस छन्दबद्ध कविता अभियानका सञ्जालमा जोडिनु भएका अध्यक्ष महोदय, कविता वाचन कार्यक्रमका अध्यक्ष महोदय, यस सभामा उपस्थित सम्पूर्ण साहित्य अनुरागी महानुभावहरू, अलिकति क्यामेरा मिलाउन पर्ने भयो गुरु। क्यामेरा हजुर। ल हजुरको अनुहार अझ माथि, अझ थोरै माथि। यस जुम गोष्ठीमा ल अहिले बिलो अलि भयो। बत्ती पनि बिलो होइन। यस जुम गोष्ठीमा जुट्नु हुने देश देशान्तरका सहित रसिक महिला तथा सज्जन वृन्द सबैमा हार्दिक अभिनन्दन। मलाई यस प्रमुख अतिथिको आसनमा राखिदिनु भएकोमा यहाँहरूलाई म प्रतिमा आभार व्यक्त गर्दछु। चितवनमा कार्यरत शिक्षण पेसामा आबद्ध कवि हृदयहरूले देखाउनु भएको यो काव्यप्रियता अवश्य नै सराहनीय छ, उदाहरणीय छ, प्रशंसनीय छ। चितवन क्षेत्र हरेक दृष्टिकोणले अब्बल छ। यो क्षेत्रमा कवितामय वातावरण बढ्दै जानु स्वाभाविक हो। यो दोस्रो राजधानी हो र यही कैवर आमोदीजी हुनुहुन्छ, विनोदीजी हुनुहुन्छ, कैवर लकाशजी हुनुहुन्छ, अरू थुप्रै कवि कवयित्रीहरू, कृष्ण हुनुहुन्छ, थुप्रै कवयित्रीहरू हुनुहुन्छ चितवनमा। र यहाँ थुप्रै सङ्घ संस्थाहरू पनि छन्, छन्दोबद्ध रूपमा अगाडि बढ्ने सङ्घ संस्थाहरू पनि छन्। र सम्पूर्ण चितवनवासी, सम्पूर्ण कविवरहरूलाई, कवि कवयित्रीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्दछु। र कविताको बारेमा म केही शब्द भन्न चाहन्छु। कविता यशको लागि, धनको लागि, व्यवहारको लागि, आनन्दको लागि र अरूलाई उपदेश दिनको लागि लेखिन्छ। समाजलाई बाटो देखाउनका लागि लेखिन्छ। कविताले वास्तवमा आनन्द दिन्छ र बाटो देखाउँछ। यश र धन पछि मिल्ने कुरा हुन् र मिलेन क्यामेरा भङ्गिमा पूर्ण भनाइ चाहिन्छ, सामाजिक उद्बोध चाहिन्छ, जीवन र जगतका बिम्बहरू चाहिन्छन् र रचना अनि आस्वाद्य हुनुपर्छ, शुद्ध हुनुपर्छ र प्रौढ प्राञ्जल हुनुपर्छ। त्यसरी रचना आस्वाद्य हुन्छ, राम्रो हुन्छ। र यसै परिप्रेक्ष्यमा छन्दको कुरा गर्छु म। वास्तवमा छन्द कविता लेख्नु साधनाको, आराधनाको अर्को सोपान हो। यो अन्तःप्रेरणाबाट आउँछ, यो गुनगुनाएर आउँछ। हामीले भानुभक्त पाएका छौँ, मोतीराम पाएका छौँ, लेखनाथ पौडेल पाएका छौँ, देवकोटा
जोशी, माधव घिमिरे जस्ता अग्रज साहित्यकार पाएका छौँ जसले छन्द कवितामा आफ्नो कलम चलाउनु भयो र हामीलाई प्रेरणा गर्नुभयो, बाटो देखाउनु भयो। र अहिले पनि हामीले वरिष्ठ लेखकहरू, कवि कवयित्रीहरू पाएका छौँ र अझै पनि चितवनमा रहने साहित्यकारहरूले, कवि कवयित्रीहरूले राम्रो कविता सुनाउनु भयो, यस्तो किसिमको पाएका छौँ। हामीले यस्ता कविता लेख्दै जाउँ, अगाडि बढौँ र विद्यार्थीहरूलाई सिकाउँ र विद्यार्थीहरूमा यो सिक्ने भावना हुन्छ र हामीले चाहिँ छन्दका नियमहरू सिकायौँ भने तिनीहरू सिक्दछन्। हामी विद्यार्थीहरूलाई सिकाएर नै मैले बुढानी कण्ठमा पनि त्यस्तो गरेको थिएँ र छन्द कविताको चाहिँ प्रतियोगिता नै गराउने चलाएको थिएँ। त्यो गर्ने भने विद्यार्थीहरूले सिक्छन् र पछि लेख्ने हुन्छन्। र आज पढिएका कविताहरू अब्बल थिए र प्रतिभा र साधनाको स्वरूप पसिएका यी कविताहरू र यिनका सर्जकहरूलाई म अभिनन्दन गर्दछु। र वास्तवमा निराशा र आक्रोश कहिलेकाहीँ आउँछन्, त्यसलाई तर्काएर हामीले हाम्रो देशलाई चाहिने माटो सुहाउँदो कविता लेख्नुपर्छ जस्तो लाग्छ र त्यतातिर पनि हाम्रो ध्यान जाओस्। र आजका कविताहरू शार्दुल विकृत छन्दमा, मन्दाक्रान्त छन्दमा, शिखरिणी छन्दमा, भुजङ्गप्रिया छन्दमा, छन्दमा, विभिन्न छन्दमा रचिएका कविताहरू अब्बल कविताहरू आए। सबै कवि कवयित्रीलाई म धन्यवाद दिन्छु र अनुमति पाए म पनि एउटा सानो कविता सुनाउन चाहन्छु। अवश्य गुरु, अवश्य सुनाऊ। हजुर हजुर सुन्ने। हजुर, यो अघि एकजना मित्रले कोरोनाको अनुभव सम्बन्धी कविता सुनाउनु भयो मन्दाक्रान्त छन्दमा र त्यो कोरोनालाई नै गाली गरेर मैले एउटा सानो कविता लेखेको छु। त्यही छन्दमा म त्यो सुनाउन चाहन्छु। हामी झुल्छौँ मधुसुमन झैँ, कोरोना यो पर हटोस्, शून्यमा नै हराओस्, आएको यो अबनी भरमा त्रासदी दूर जाओस्। सिक्छौँ हामी पनि समयका खेल भोगाइबाट, सिक्दै जाँदा भय मरणका बन्द हुन्छन् कपाट, सिक्दै जाँदा भय मरणका बन्द हुन्छन् कपाट। बिर्सी आफ्ना विगत दिनका सात्विकी खानपान, तोड्दै जाँदा प्रकृतिसितका एकता संविधान, तोड्दै जाँदा प्रकृतिसितका एकता संविधान। पाएका छौँ कर यति जो शब्दमा आउँदैन, पाएका छौँ कर यति जो शब्दमा आउँदैन, मानौ यस्तो दरकर अरू जीवले पाउँदैन। भोग्दै जाँदा समय यसरी आउलान् विघ्न बाधा, पुग्छौँ पक्कै विजय शिरमा धैर्यका साथ जाँदा। आफैलाई फगत सुविधा स्वादको भाव तोडौँ, छल्दै पीडामय कटु कथा एकता तन्तु जोडौँ। काली बेची बिच घर उही ऐक्यको भाव छानो, काली बेची बिच घर उही ऐक्यको भाव छानो। हाम्रो एकै हृदय छ यहाँ छैन कोही बिरानो, ऐया भन्ला जब कहरले पिर मानेर कोही, ऐया भन्ला जब कहरले पिर मानेर कोही। ओ उन हाम्रा नयन रसिला दिव्य चैतन्य छोई, ओ उन हाम्रा नयन रसिला दिव्य चैतन्य छोई। अन्त्यमा कोरोना हे तसित कहिल्यै साइनो जोडिँदैन, खान्छौँ यस्तो शपथ दृढता साथ जो तोडिँदैन। लायौँ दैला बुनी यदि जुही फुल्छ के काँस घारी, लायौँ दैला बुनी यदि जुही फुल्छ के काँस घारी। हामी झुल्छौँ मधुसुमन झैँ रोगलाई पछाडि, हामी झुल्छौँ मधुसुमन झैँ रोगलाई पछाडि, रोगलाई पछाडि। धन्यवाद धन्यवाद। हवस् गुरुदेव, आभारी छौँ। हजुर हार्दिक धन्यवाद, हार्दिक आभार। म्याडम एउटा कुरा, कविराजी आउनु भएको छ अनलाइनमा है, तर उहाँको चाहिँ म्युट छ जस्तो छ। त्यहाँनिर सर छ भने उहाँको एउटा कविता सुनौँ र अब अनि बिदा हुनुहुन्छ हैन र? आइपुग्नु भएको छ? मैले अनलाइन त देखेँ। मेरो प्याकेज लिएर आजको कार्यक्रमका विशिष्ट अतिथि
छन्दवादी समाज नेपालका अध्यक्ष आदरणीय कविराज पौडेलज्यूलाई हामीले यहाँ देखिरहेका छौँ। यो हस्, कविराज पौडेलज्यू हुनुहुन्छ नि? म छु। धेरै धेरै धन्यवाद। भर्खरै हजुर। प्याकेज लिएर हिजोबाट पानी आएको हुनाले यो ठाउँमा नेटको समस्या पनि भयो। आउँछ भन्दा कुनै फेरि यो 98 460 40 555 आइडी हाल्दाखेरि पनि अल्लिछिन जोडिन पनि पाइएन। प्याकेज लिएर 1 घण्टाको प्याकेज लिएर जोडिएको छु, तसर्थ यो क्यामेरा अफ छ, यसका लागि म क्षमा प्रार्थी छु। अत्यन्तै राम्रो अभियान सुरुवात गर्नुभएको छ। म त हर्षर एकदम गदगद छु। कोषराज गुरुका मर्मस्पर्शी वाक्यांशहरू पनि श्रवण गर्ने अवसर प्राप्त भयो। प्रमुख अतिथि ज्यूको पनि वेदज्ञका ती ऋचामय अभिव्यक्ति सुन्दा हर्ष विभोर भएँ। अब भन्ने म लेख्न देऊ मलाई भन्ने मन्दक्रान्त छन्दको कविता यहाँहरूको माझमा राख्न चाहन्छु भने फेरि लौ फुत्किहालो कोषराज जस्तै झिसमिस हुँदा प्याउलीले उसामा यदुवा रोई बिरह धुनले न्याउलीले निसामा छौ घोत्लेका किन कवि तिमी छौ कि आराधनामा आफू चिन्ने गहन तपको छौ कि संसाधनामा ज्योतिस्पर्शी मुखपटलमा सच्चिदानन्दता छ हेर्दा तिम्रा निकट रविको दिव्य आभा प्रभा छ के छन् तिम्रा भन कवि सुनु मौनता शून्यतामा पक्कै होला अश्रुत कविता भित्र एकाग्रतामा। अब कवि मान्छे आफै कति छ निठुरी प्रीतको बोझ बोकी बिर्सी आफ्नै सुर धुन नयाँ गीतको गर्छ खोजी भाका छोपी श्रम र पसिना गाइँदैन बोकी निर्धा अमर पिरती लाइँदैन टाल्दै गजबसित नै उध्रिएको छ मान्छे अग्लो बन्ने धरपकडमा होचिएको छ मान्छे सोझो बन्ने छल कपटमा बाङ्गिएको छ मान्छे फेर्दा फेर्दै पहिरन सधैँ नाङ्गिएको छ मान्छे यी डाँडाका अलिखित कथा छन् यहाँ लाख यही पाखाका अविदित व्यथा छन् यहाँ लाख हाँसु फोई अधर कसरी दुःखले घोचिँदा म मेरो धरती तल छ कसरी अग्लियौँ घोचिँदा म हेरी टाढा पुगिन नगिचै सत्यको कल्पनामा मेरो एउटा पर छ कविता भिरको वेदनामा सोच्दै दिनहुँ कविता लेख्न नै जानिएन टेक्दै सकल धरती टेक्न नै जानिएन। अन्तिम श्लोक मैले लेखे पनि कलमले लेखिएकै म छैन मैले हेरे पनि हृदयले देखिएकै म छैन आफैलाई सकबर सखे भेट्न देऊ मलाई एउटा मिठो सरस कविता लेख्न देऊ मलाई एउटा मिठो सरस कविता लेख्न देऊ मलाई। हस्, धन्यवाद। असाध्यै सुन्दर। एउटा मिठो सरस कविता लेख्न देऊ मलाई। असाध्यै सुन्दर। यति नसुनेको भए त कार्यक्रम पूर्ण पनि नहुने रहेछ कि जस्तो लाग्यो। आभारी छौँ कविराज सर, धेरै आभार। अब हामी सायद कार्यक्रमको अन्तिममा आइपुगेका छौँ जस्तो लागेको छ। हामीले हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गर्ने, प्रदान गर्ने, सम्मान गर्ने कार्यक्रम रहेको छ। म यहाँ मायाको चिनो यो स्क्रिनमा सेयर गर्छु र यसलाई हस्तान्तरण गरिदिनु हुनका लागि आजका कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुभएका आदरणीय लतास पौडेल सरलाई र यसलाई लिनु हुनका लागि कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय गुरु मुकुन्द गुरु, म मायाको चिनो पढेर सुनाउँछु, यहाँले ग्रहण गर्नको लागि अनुरोध गर्दछु। शिक्षण पेसामा संलग्न कविहरूको छन्द कविता वाचन कार्यक्रम 15औं श्रृङ्खलाका प्रमुख अतिथि वरिष्ठ साहित्यकार मुकुन्द शर्मा चालिसेज्यूलाई सप्रेमी यो मायाको चिनो प्रदान गरिएको छ।
मिति 2078 श्रावण 30 गते शनिबार। यो ग्रहण गरिदिनु हुन मुकुन्द शर्मा चालिसे गुरुलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मलाई प्रदान गर्नुभएको यो मायाको चिनो म साबार ग्रहण गर्दछु। तपाईँहरूलाई म फेरि धन्यवाद ज्ञापन गर्दछु। यो मायाको चिनो मैले इमेल मार्फत वा म्यासेन्जर चाहिँमा मैले आदरणीय मुकुन्द गुरुलाई उपलब्ध गराउनेछु। के अरे तेजेन्द्र सर, हजुर यसको एउटा फिडब्याक आइसकेको थियो है, यसको यहाँ जिल्लाको दाम भइदिएको भए भन्नुभएको थियो। अब आगामीमा चाहिँ हामी त्यसलाई परीक्षण गरौँला। हस् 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 ठिक छ, हस्, धेरै धेरै धन्यवाद सरलाई। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यस कार्यक्रममा अहिलेसम्म सुनेर सहभागी भएर साथ दिनुभएकोमा सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्दै कार्यक्रम सञ्चालनका क्रममा भएका त्रुटिहरूप्रति क्षमा माग्दै म यहाँ कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि यस कार्यक्रमको समापन गरिदिनु हुनका लागि यस कार्यक्रमका अध्यक्ष आदरणीय लकास पौडेल गुरुलाई अनुरोध गर्दछु र म यस कार्यक्रमबाट बिदा चाहन्छु औपचारिक रूपमा। धन्यवाद राधाजी। आदरणीय यस छन्द कविता वाचन कार्यक्रम 15औं श्रृङ्खलाका प्रमुख अतिथि आदरणीय गुरु मुकुन्द शर्मा चालिसेज्यू, हाम्रा विशिष्ट अतिथिको रूपमा रहनुभएका विद्वान मित्रहरू प्राध्यापक डाक्टर कुसुमन पार्ने, डाक्टर मधुप्रसाद ढकाल, छन्दबाजी समाजका संस्थापक अध्यक्ष कविराज पौडेलज्यू र हाम्रा यस समूहमा सुरुदेखि नै हामीलाई अर्थी उपदेश सल्लाह र सुझाव एवं समीक्षा प्रदान गर्दै आउनुभएका आदरणीय गुरु खुशराज ढुक्पानेज्यू र यस कार्यक्रममा सहभागी अन्य मित्रहरू एवं यस कार्यक्रमका संयोजक तेन्द्र भुषाल सर एवं जुम प्रदान गरेर सहयोग गर्ने र यसलाई हाम्रो सेवामा हरेक समय हेरिरहनु हुने हाम्रो केशव घिमिरे सर एवं आजको कार्यक्रम सञ्चालिका मिठो र सुन्दर सञ्चालनको लागि राधा कोइराला म्याडम र अन्य सहभागी कविता वाचक र यस जुमको माध्यमबाट सुन्नु र हेर्नुहुने सम्पूर्ण मित्रहरूलाई म हार्दिक सन्ध्याकालीन अभिवादन र नमस्कार गर्न चाहन्छु। हामीले कार्यक्रमलाई व्यवस्थित गर्दै जाने क्रममा अझ सुन्दर बनाउने क्रममा छौँ। अघि कोशराज गुरुले धेरै प्रशंसाका शब्दहरू जुन अभिव्यक्त गर्नुभयो र हामीलाई एकदम गौरवान्वित र गदगद पार्नुभयो, त्यसको लागि म हाम्रो यो कार्यक्रमको तर्फबाट उहाँलाई हार्दिक आभार व्यक्त गर्दछु। एवं आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित भएर मुकुन्द गुरुले जुन प्रकारको हामीलाई सद्भाव र प्रेम व्यक्त गर्नुभयो एवं अमूल्य शब्दहरूबाट हामीलाई सुशिक्षित गर्नुभयो, त्यसको लागि पनि हार्दिक आभारी छौँ। एवं आजका यस कार्यक्रममा सहभागी सम्पूर्ण कवि मित्रहरूले अत्यन्त मिठा कविताहरू आज गाएर पढेर हामीलाई सुनाउनु भयो, त्यसको लागि उहाँहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रम लामो गर्दाखेरि हामीसँग समय छैन, जुनको टाइम पनि सिद्धिएको हुनाले म धेरै कुरा नगरिकन आगामी कार्यक्रम योभन्दा सुन्दर बनाउने क्रममा हामी जुट्नेछौँ, लाग्नेछौँ भन्ने बाचा गर्दै आजको यो कार्यक्रममा यो हाम्रो को हुनुहुन्छ, अरू केशव सर